यो भिडियोमा चाहिँ म सिस्टम एनालाइसिस एन्ड डिजाइनको पार्ट थ्रीमा चाहिँ हामी पुगिसकेका छौँ र सिस्टम एनालाइसिस एन्ड डिजाइनको पार्ट थ्रीमा चाहिँ हामीले इन्टिटी रिलेसनसिप मोडल, त्यसै गरी इन्टिटी एट्रिब्युट, प्राइमेरी की, मल्टी भ्यालिड एट्रिब्युट, कम्पोजिट एट्रिब्युट, डिराइभ एट्रिब्युट, ईआर डायग्राम इक्जाम्पल, सिस्टम डिजाइन, डेटाबेस, त्यसै गरी वाट डज डेटाबेस डु भनेर यी टपिक्सहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। अब कुरा गरौँ इन्टिटी रिलेसनसिप मोडल, यो भनेको के हो त? सो फर्स्टमा छ, एन इन्टिटी रिलेसनसिप मोडल इज कल्ड एन इन्टिटी रिलेसनसिप। यसलाई इन्टिटी रिलेसनसिप मोडललाई इन्टिटी डायग्राम पनि भन्छन्। इज अ डायग्राम ग्राफिकल रिप्रेजेन्टेसन अफ द इन्टिटिज एन्ड देयर रिलेसनसिप टु इच अदर, टिपिकल्ली युज इन कम्प्युटिङ टु रिगार्ड द अर्गनाइजेसन अफ डेटा विदिन डेटाबेस अर इन्फर्मेसन सिस्टम। सो यसले भन्न खोजेको कुरा के हो त भन्दा, इन्टिटी रिलेसनसिप मोडल भनेको इन्टिटी र एट्रिब्युट बिचको रिलेसनसिपलाई चाहिँ यसले देखाउनको लागि मदद गर्छ। कुनै पनि हामी सिस्टम बनाउँछौँ, त्यो सिस्टमलाई हामीले एक्चुअलमा एकैचोटि कसरी काम गर्छ भनेर एउटा भनौँ न एउटा नन टेक्निकल फिल्डको व्यक्तिले पनि बुझ्ने तरिकाबाट एउटा डायग्राम बनाएर रिप्रेजेन्ट गर्न सकिन्छ। मैले कुनै पनि प्रोजेक्ट गर्न लागे, सपोज गर्नुहोस् एउटा मैले स्कुल म्यानेजमेन्ट सिस्टम भन्ने एउटा मैले एउटा सिस्टम बनाउनु पर्नेछ, त भन्नु त्यसलाई सफ्टवेयर बनाउनु पर्नेछ। सो त्यो सफ्टवेयर बनाउँदाखेरि चाहिँ त्यो स्कुल म्यानेजमेन्ट सिस्टमको सफ्टवेयर कस्तो बन्छ भनेर नन टेक्निकल फिल्डको व्यक्तिलाई देखाउनु पऱ्यो भने त हामीले त्यहाँ स्कुलमा टिचर हुन्छ, स्टुडेन्ट हुन्छ, रिसेप्सन हुन्छ, स्टुडेन्टले फी तिर्छ, समथिङ, यो सबै कुराहरूको ब्यालेन्स गरेर एउटा डायग्राम बनाएको हुन्छ। सो त्यो डायग्राम चाहिँ हेरेर चाहिँ के हुन्छ भन्दा, नन टेक्निकल फिल्डको व्यक्तिले पनि बुझ्न सक्नुहुन्छ र यसलाई भन्छ इन्टिटी र रिलेसन, इन्टिटीको चाहिँ एट्रिब्युटहरू डिफाइन गर्नको लागि बनाइएको एउटा डायग्राम हो। त्यस कारणले गर्दा चाहिँ के भनेको छ त भन्दा, ग्राफिकल रिप्रेजेन्टेसन अफ द इन्टिटिज एन्ड देयर रिलेसनसिप। इन्टिटी भनेको रियल वर्ल्ड अब्जेक्ट होइन, यसको बारे पछाडि पनि भन्छु। एउटा इन्टिटी भनेको एउटा टिचर इन्टिटी भयो, एउटा कलेज इन्टिटी भयो, एउटा रिसेप्सन एउटा इन्टिटी भयो। जस्तो टिचरको आइडी, टिचरको एड्रेस, टिचरको कुनै एट्रिब्युट, टिचरलाई मनपर्ने कुनै कुराहरू, त्यो चाहिँ एट्रिब्युटमा पऱ्यो क्या। र त्यो इन्टिटी र एट्रिब्युटले एउटा ग्राफिकल रिप्रेजेन्टेसन गर्छौँ भने त्यसलाई इन्टिटी रिलेसनसिप डायग्रामबाट पनि हामीले चाहिँ इन्टिटी रिलेसनसिप मोडलको बारेमा डिफाइन गर्न सक्छौँ। जस्तो यहाँनिर तपाईँको पहिला फर्स्टमा एउटा इन्टिटी छ, सो अनि बिचमा हामीले यो रिलेसनसिप देखाउनु पऱ्यो र इन्टिटी भनेर भन्छौँ। र यहाँ जस्तो सिम्बल देखाइरहेको छ, जस्तो योनिर इन्टिटीको सिम्बल जस्तो छ, रिलेसनसिपको सिम्बल जस्तो छ, इन्टिटीको सिम्बल यसरी देखाउँछ र एट्रिब्युटहरूलाई चाहिँ हामीले ओभरअलमा यसरी देखाउने गर्छौँ। सो यो चाहिँ एउटा फर्मेट भयो, इन्टिटी रिलेसनसिप मोडलको फर्मेट भयो। आफ्टर द्याट इन्टिटी भने के त भन्दाखेरिमा, इन्टिटी इन डेटाबेस क्यान बी रियल वर्ल्ड अब्जेक्ट विथ एन एक्जिस्टिङ, फर इक्जाम्पल इन ए स्कुल डेटाबेस द इन्टिटिज क्यान बी टिचर्स, स्टुडेन्ट, कोर्सेस एक्सेट्रा भनेर चाहिँ हामी भन्न सक्छौँ। जसमा चाहिँ के हुन्छ त भन्दाखेरिमा, इन्टिटी भन्ने बित्तिकै सिम्पल तरिकाले एउटा रियल वर्ल्ड अब्जेक्ट जोसँग प्रपर्टी छ, जसलाई हामी डिफाइन गर्न सक्छौँ, त्यसलाई हामी इन्टिटिज भन्छौँ। मैले मार्कर भने मार्करसँग सर्टेन कलर हुन्छ, सर्टेन त्यसको स्पेसिफिक साइज हुन्छ, त्यसको युनो त्यसलाई के को के कामको लागि प्रयोग गरिन्छ भनेर सबै कुरा डिफाइन गर्न सकिन्छ भने त्यसलाई हामी के भन्छौँ त भन्दा, एउटा इन्टिटी भयो, रियल वर्ल्ड अब्जेक्ट भनेर भन्छ यसलाई चाहिँ, ठिक छ, यसलाई इन्टिटी भयो। त्यसभन्दा पछाडि छ इन्टिटीको एउटा कोर्सेस भनेर चाहिँ मैले भने त्यो एउटा इन्टिटीको एउटा इक्जाम्पल भयो। त्यसभन्दा पछाडि एट्रिब्युट रहेको छ, सो एट्रिब्युट ह्याज विच एट्रिब्युट ह्याज सरी इन्टिटी ह्याज एट्रिब्युट। जस्तो मैले स्टुडेन्ट भनेको एउटा इन्टिटी भयो भने स्टुडेन्ट आइडी, स्टुडेन्ट रोल, स्टुडेन्ट नेम भनेर भन्नुहोस्, जस्तो यहाँ भनेको छ विच क्यान बी कन्सिडर एज द प्रपर्टिज डिस्क्राइबिङ, फर इक्जाम्पल इन्टिटीको प्रपर्टिजलाई एट्रिब्युट भनिन्छ। फर इक्जाम्पल टिचर्स इन्टिटी भयो भने चाहिँ के हुनसक्छ त भन्दा, द टिचर आर टिचर्स नेम हुनसक्छ, टिचर्स एड्रेस, टिचर्स सब्जेक्ट एक्सेट्रा, द एट्रिब्युट्स भ्यालु गेट्स स्टोर इन द डेटाबेस। र एट्रिब्युटको भ्यालु चाहिँ कहाँ गएर बस्छ त भन्दा, यो टिचरको नेम, टिचरको एड्रेस, टिचरको सब्जेक्ट होइन, यी कुराहरू चाहिँ डेटाबेसमा गएर सेभ हुन्छ। र इन्टिटीको लाई डिस्क्राइब गर्ने भनेको, इन्टिटीको प्रपर्टिज दिने काम भनेको एट्रिब्युटले गर्ने काम गर्छ। यो तपाईँ आई थिङ्क एकदम क्लियरसँग बुझ्नुभयो होला। त्यसभन्दा पछाडि छ टिचर नेम भन्ने, यसरी हामी डिफाइन गर्न सक्छौँ है, टिचर नेम भनेको यो एट्रिब्युट भयो, टिचर भनेको चाहिँ इन्टिटी भयो। आफ्टर द्याट प्राइमेरी की भनेको छ, जस्तो तपाईँले प्राइमेरी की भनेको फरेन की भनेको समथिङ तपाईँले सुन्नुभएको छ कि छैन होइन, यसले चाहिँ के काम गर्छ त भन्दा, एउटा कीको थ्रुबाट सबै डेटालाई एक्सेस गर्नको लागि प्रयोग गरिन्छ क्या होइन। एटलिस्ट यस्तो की जुन चाहिँ सबैमा चाहिँ के हुनु पऱ्यो, एउटा मात्र हुनु पऱ्यो क्या, सबै डेटाबेसको लागि एउटा मात्रै हुनु पऱ्यो। सो एभ्री टेबल्स ह्याज वान प्राइमेरी की, भन्न खोजेको प्रत्येक सबै टेबलको लागि एउटा होइन कि, प्रत्येक टेबलमा चाहिँ एउटा हुनु पऱ्यो होइन। एभ्री टेबल ह्याज वान प्राइमेरी की एन्ड क्यानट ह्याभ नल भ्यालु, भनेको यो नल भ्यालु हुनु भएन, प्रत्येक टेबलसँग एउटा भ्यालु हुनु पऱ्यो र यो नल हुनु भएन। त्यसपछि प्राइमेरी की क्यान बी स्टुडेन्ट आइडी,
स्टुडेन्ट रोल नम्बर सिरियल नम्बर होइन एकाउन्ट नम्बर ही हुनसक्छ। मैले एकचोटि के भने भने प्रत्येक सबै डेटाबेसको लागि सबै टेबलको लागि एउटा हुनुपऱ्यो भनेको होइन कि सबै टेबलको लागि एउटा हुनुपऱ्यो भनेको होइन कि प्रत्येक टेबलको लागि चाहिँ एउटा हुनुपऱ्यो है त ठिक छ। सो प्राइमेरी किलाई हामीले यसरी तल अन्डरलाइन गरेर चाहिँ यसरी डिफाइन गरिरहेको हुन्छ। स्टुडेन्ट आइडी छ यो तल यसरी अन्डरलाइन गर्छु। आफ्टर द्याट मल्टी भ्यालुड एट्रिब्युट भनेको छ जोसँग एउटा भन्दा बढी भ्यालु हुन्छ। जस्तै स्किल भन्न यहाँ तल इक्जाम्पलमा देखिरहेको छ, मसँग एउटा प्रोग्रामिङ स्किल हुनसक्छ, टेक्निकल स्किल हुनसक्छ, डिफ्रेन्ट फिल्डमा काम गर्न सक्छ, एउटै व्यक्ति पोलिटिसियन पनि हुन्छ, एउटै व्यक्ति सिङ्गर पनि हुन्छ, डान्सर पनि हुन्छ। सो यसलाई भन्छ मल्टी भ्यालुड एट्रिब्युट। होइन तपाईँको फोन नम्बरको कुरा गर्ने भने तपाईँको एउटा भन्दा बढी फोन नम्बर तपाईँसँग हुनसक्छ, यसलाई हामी मल्टी भ्यालुड एट्रिब्युट भनेर भन्छौँ। आफ्टर द्याट कम्पोजिट एट्रिब्युटको कुरा गर्दाखेरि चाहिँ के हो त भन्दाखेरिमा चाहिँ अब नेमलाई डिभाइड गरेर चाहिँ होइन फर्स्ट नेम, मिडल नेम, लास्ट नेम हुन्छ नि, सो यस्तो टाइपकोलाई हामी कम्पोजिट भन्छौँ। एक्जाम्पलको लागि हेर्न सक्नुहुन्छ, नेम त आफैमा एउटा एट्रिब्युट भयो, त्यसभित्र पनि हामी जान सक्छौँ नि कम्पोजिटमा। त्यसभित्र हामी फर्स्ट नेममा, मिडल नेममा र लास्ट नेममा जान सक्छौँ। आफ्टर द्याट डिराइभ एट्रिब्युट भनेको छ, डिराइभ एट्रिब्युट भनेको चाहिँ फर इक्जाम्पल भनेको छ नि यहाँनिर स्टुडेन्ट एज क्यान बी डिराइभ फ्रम डेट अफ बर्थ। कुनै कुराको इन्फर्मेसन दिइसकेपछि मात्रै प्रोसेस पछि आउने कुरा हो क्या, डेट अफ बर्थ दिइसकेपछि मात्रै हामीले चाहिँ एज निकाल्न सक्छौँ। सो यसको इक्जाम्पल भनेको चाहिँ फेरि एज हुनसक्छ। आफ्टर द्याट स्याम्पल एउटा इयर डायग्राम फर हस्पिटलको लागि मैले इयर डायग्राम बनायो भने अब कसरी बनाउन सक्छौँ त हामी, हामीले इन्टिटी बारेमा जान्यौँ, एट्रिब्युट बारेमा जान्यौँ, डिफ्रेन्ट टाइप्स अफ एट्रिब्युट्सको बारेमा डिस्कस गरिसक्यौँ। सो हामीले प्राइमेरी केको बारेमा डिस्कस गरिसक्यौँ। यति इन्फर्मेसन्स तपाईँलाई थाहा भइसकेपछि एउटा इयर डायग्राम फर हस्पिटलको बारेमा हामी हेर्न सक्छौँ। जस्तो तपाईँले यहाँ पेसेन्ट छ, पेसेन्ट्सको एउटा आइडी छ, पेसेन्टको आइडी, नेम, एज, भिजिट एज, होइन एज भनेको डिराइभ एट्रिब्युट, होइन आइडी भनेको प्राइमेरी की देखाइरहेको छ। सो यो टेस्ट रेकर्ड भनेको यसको रिलेसनसिप देखाइरहेको छ। जति पनि यो टेस्ट, पेसेन्ट, डक्टर भनेको चाहिँ के हो, इन्टिटी हो, र यो भिजिट्स, टेस्ट रेकर्ड्स यो भनेको केमा हुन्छ त भन्दाखेरिमा यो चाहिँ सबै रिलेसनसिपहरू भयो। त्यसभन्दा पछाडि तपाईँको यो यतापट्टि बाहिर ओभरभित्र देखाएको सबै के हो त भन्दाखेरिमा तपाईँको चाहिँ यो सबै एट्रिब्युटहरू भयो। सो आफ्टर द्याट अर्को टपिक छ डेटाबेस भनेको के त। मैले भनेको थिएँ कि इन्टिटीलाई डिफाइन गर्ने अथवा इन्टिटीको प्रपर्टिजलाई हामी एट्रिब्युट भनिन्छ र एट्रिब्युटको भ्यालुहरू चाहिँ हामी डेटाबेसमा लिएर राख्छौँ। जस्तो मैले स्टुडेन्ट भनेको इन्टिटी भयो, स्टुडेन्ट आइडी भनेको एट्रिब्युट भयो भने त्यो स्टुडेन्ट आइडीलाई लगेर अब पर्टिकुलर एउटा डेटाबेसमा लिएर राख्छौँ। र डेटाबेस भनेको के हो त भन्दा कलेक्सन अफ लजिकल्ली रिलेटेड इन्फर्मेसन स्टोर इन अ कन्सिस्टेन्ट फ्यासन, एउटा स्टोर गरेर राख्ने काम भनेको डेटाबेस हो। डेटाहरूलाई एउटा पर्टिकुलर म्यानरमा एउटा लजिकल इन्फर्मेसनलाई राख्ने काम भनेको डेटाबेस हो, डेटाहरूको कलेक्सन हो। तर लजिकल्ली रिलेटेड डेटा हुनु पऱ्यो क्या। जस्तो मैले कलेजको एउटा डेटाबेसमा चाहिँ लगेर चाहिँ मैले एउटा अरू नै फिल्डको इन्फर्मेसन्सहरू लगेर राखेँ भने त्यो चाहिँ नेमा हाम्रो लजिकल्ली इन्टर रिलेटेड भएन। सो फोन बुक हुनसक्छ, ब्याङ्क रेकर्ड हुनसक्छ, लाइब्रेरी कार्ड क्याटलग हुनसक्छ, सकर टिम रोस्टर हुनसक्छ। सो यसरी चाहिँ हामी डेटाबेसको इक्जाम्पल हेर्न सक्छौँ भने अब वाट डज डेटाबेस डु, डेटाबेसले के काम गर्छ त भन्दाखेरिमा स्टोर गर्छ, डेटाहरूलाई लगेर राख्ने काम भयो। अर्को म्यानुपुलेट छ, म्यानुपुलेट भनेको इन्फर्मेसन्स इन भेरियस वेज सम अफ विच आर नट एभाइलेबल इन अदर एप्लिकेसन अर आर इजियर टु कम्प्लिस विथ द डेटाबेस। म्यानुपुलेट त्यसलाई, म्यानुपुलेट भनेको त्यसलाई इन्सर्ट गर्नुपर्ला, त्यसलाई डिलिट गर्नुपर्ला, मिलाउने काम गर्ने हो म्यानुपुलेट भनेको है। अनि मोडल्स आर सम रियल वर्ल्ड प्रोसेस अर एक्टिभिटी थ्रु इलेक्ट्रोनिक मिन्स। सो अफ्टन कल मोडलिङ बिजनेस प्रोसेस, अफ्टन रेप्लिकेट्स द प्रोसेस वन इन एपिरियन्स एन्ड अर इन द रिजल्ट। यहाँ जे जे भने पनि डेटाबेसकोले चाहिँ के गर्न सक्छ भन्दा स्टोर गर्न सक्छ, रिट्राइभ गर्न सक्छ, डिलिट गर्न सक्छ, मोडिफाई गर्न सक्छ। सो यी कामहरू भनेको डेटाबेस भयो र डेटाबेसले गर्ने कामहरू भयो। डेटाबेस भनेको चाहिँ एउटा इन्टर रिलेटेड, एउटा लजिकल्ली रिलेटेड डेटाहरूको कलेक्सनलाई हामी डेटाबेस भनेर भन्छौँ। सो थ्याङ्क यू सो भेरी मच फर वाचिङ दिस भिडियो। र यो भिडियोलाई यदि तपाईँहरूलाई हेल्पफुल भयो भने त्यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र भिडियोमा कुनै कमी कमजोरी भएको खण्डमा यहाँहरूले कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। सो थ्याङ्क यू सो भेरी मच फर वाचिङ दिस भिडियो। र मैले सिस्टम एनालाइसिस एन्ड डिजाइनलाई पर्टिकुलरली यिनै टपिक्सहरूसम्म ल्याएर रोक्ने प्रयास गरेँ। र योभन्दा पछाडिका भिडियोजहरूमा चाहिँ मैले लामो यसरी सिरिज बनाउने भन्दा पनि एउटा पर्टिकुलर टपिकमा फोकस्ड गरेर होइन म तपाईँहरूलाई डिस्कस गरेर बुझाउने प्रयास गर्नेछु। किनभने यो लामो भिडियोहरू हुन जान्छ र यो थ्योरिटिकल पार्टहरू मात्रै तपाईँले यदि पढिसक्नु भएको छ, जस्तै सिस्टम एनालाइसिस एन्ड डिजाइनको बारेमा तपाईँले अध्ययन गरिसक्नु भएको छ भने मात्रै चाहिँ के हुन्छ त भन्दाखेरिमा तपाईँलाई यसरी मैले सरर भन्दाखेरि बुझिन्छ। तर तपाईँहरू नयाँ हुनुहुन्छ, स्याडको बारेमा कुनै पनि टपिक्सहरूको बारेमा थाहा छैन भने चाहिँ अलिक बुझ्न गाह्रो हुनसक्छ। एनिवेज थ्याङ्क यू सो भेरी मच, टेक केयर, बाई।